Most reliable on that year. Most reliable. करते हैं बस मैले केही समय अगाडि प्रधानमन्त्री पदमा शपथ ग्रहण गरेर अहिले शहीदहरूप्रति श्रद्धाञ्जलि अर्पण गर्दै यहाँ पद बहालीको निम्ति आएको छु र हामीले पहिलो महत्त्वपूर्ण निर्णय गरेका छौँ। जम्मा नेपालमा अहिले पनि दुर्गम स्थानहरूमा 350 तुइनहरू रहेछ जहाँ मान्छेले समात्र अत्यन्त खतरापूर्ण अवस्थामा खतरा नदीहरू वारपार गर्नुपर्छ। ती तुइनहरूलाई झोलुङ्गे पुलले अविलम्ब विस्थापित गर्ने, त्यसका निम्ति 2 वर्षको अवधि लाग्छ अहिलेदेखि सुरु गर्दा भनेर 2 वर्षभित्रमा तुइनहरू समाप्त गर्ने र झोलुङ्गे पुल मात्रै रहने। अब नेपालमा तुइनको जमाना सिद्धियो, हामी नयाँ जमानामा प्रवेश गरेका छौँ, त्यसकारण अब पुलको जमानामा आयो, अब तुइन हुँदैन। त्यसकारण हामीले 2 वर्षभित्र निर्माण गरिसक्ने गरी काम अविलम्ब प्रारम्भ गर्ने, यसका निम्ति कति बजेट हामीले गरेका छौँ, 3.25 करोड लाग्ने, मोटामोटी मोटामोटी 3.25 करोड लाग्ने अनुमान, 77 लाख लाग्ने अनुमान गरिएको छ र त्यो हामी सकेसम्म छिटै गर्छौँ। एउटा पहिलो निर्णय हामीले यो गरेका छौँ र अर्को केही मन्त्रालयसँग सम्बन्धित यो सतर्कता केन्द्रसँग सम्बन्धित विषयहरू, यो सामान्य प्रशासनिक हिसाबको विषय हो, त्यसमा धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। अब नेपाललाई हामी विभिन्न क्षेत्रमा बिल्कुलै नयाँ ढङ्गले अगाडि बढाउँछौँ। शान्ति सुव्यवस्था र सुशासन, कानुनको राज हुन्छ नेपालमा। अर्को हामी सबै प्रकारका असमानता विभेद जन्य कुराहरूलाई हटाउँछौँ। भूकम्पले गरेको जुन क्षति छ त्यसलाई तीव्रताका साथ पुननिर्माणमा लान्छौँ। त्यसबाहेक सुरक्षित बस्ती विकासको कुरो, सहरको अब अव्यवस्थित होइन,
योजना बद्ध ढंगले मास्टर प्लान बनाएर शहरहरुको विकास र परिवर्तन भइरहेका शहरहरुलाई पनि मास्टर प्लान अन्तर्गत लादै जाने र नयाँ शहरहरु मास्टर प्लान अन्तर्गत बसाउने गुरु योजना अन्तर्गत बसाउने त्यसो गर्दा अव्यवस्थित खालको शहर पनि होइन अब आधुनिक शहरतर्फ हामी जान्छौं त्यसैगरी हाम्रो देशको अर्थतन्त्रलाई आधुनिकतातर्फ आधुनिकीकरणतर्फ संरचनाहरुको निर्माण गर्ने तर्फ लान्छौं यहाँहरुलाई थाहा छ मैले छिटै नै संसदमा सम्बोधन पनि गर्नेछु जसबाट कृषि क्षेत्रको उद्योग क्षेत्रको व्यापार क्षेत्रको पर्यटन क्षेत्रको सेवाका क्षेत्रहरु र अरु क्षेत्रहरु शिक्षा र स्वास्थ्यका क्षेत्रहरु र जलस्रोत र अन्य प्राकृतिक साधन स्रोतका क्षेत्रहरु सम्बन्धमा कसरी नेपाललाई अत्यन्तै तीव्रताका साथ आधुनिकीकरणतर्फ लान सकिन्छ उन्नतितर्फ लान सकिन्छ त्यस दिशामा केही सोचहरू मैले प्रस्तुत पनि गर्नेछु र युद्ध स्तरमा हामीले काम अगाडि बढाउनेछौँ मैले सञ्चार माध्यमलाई पनि धन्यवाद दिनुपर्छ सञ्चार माध्यमले यस सन्दर्भमा अत्यन्त सकारात्मक भूमिका खेलेको छ सहयोग पुर्याएको छ र म सञ्चार माध्यमहरूलाई सम्पूर्ण सञ्चारकर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र नेपाली जनताले जुन आशा भरोसा गरेको छ अहिले यो परिवर्तित सन्दर्भमा यसबाट म समय अलि यहाँहरूलाई भन्न चाहन्छु कि त्यो जनताको आशा भरोसा र विश्वास त्यसमा तलमाथि पर्न दिइने छैन धन्यवाद त्यो अब त्यसको आपूर्ति सहज हुन्छ र तराईमा आन्दोलन गरिरहेका भनेका पार्टीहरू हिजोबाट संविधान सभा छोडेर गएका संसदीय प्रक्रिया छोडेर गएका जो साथीहरू थिए संविधानलाई स्वीकारेर संवैधानिक प्रक्रियामा संविधान अन्तर्गत भएका प्रधानमन्त्री निर्वाचनमा त्यसका मतदानमा सरिक हुनुभएको छ र यस प्रक्रियामा उहाँहरू सामेल भइसक्नु भएको छ अब संवैधानिक र कानुनी अप्ठ्याराहरू जटिलताहरू छैनन् उहाँहरूका केही मागहरू छन् भने तिनीहरूलाई हामीहरूले छलफल गरेर संवादको माध्यमबाट सहमतिका साथ टुङ्ग्याउन सक्छौँ धेरै ठुलो कुरा होइन यसमा भावना बग्नुपर्ने कुनै आवश्यकता छैन जनताको आवश्यकताका निम्ति हामी काम गर्छौँ धन्यवाद